माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले नेपालको संविधानको धारा 76 को उपधारा 6 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट पार्नको लागि प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा प्रतिनिधि सभा नियमावली 2075 को नियम 152 को उपनियम 7 बमोजिम सदस्यको दस्तखत सहितको मत विभाजनद्वारा मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँदछु। प्रतिनिधि सभाको अधिवेशन अहिले पनि जारी छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा प्रस्तुत गर्नुभएको विश्वासको प्रस्तावमाथि जवाफ दिइसक्नु भएको छ र अहिले सभामुखले मत विभाजनका लागि आह्वान गर्नुभएको छ। अबको राजनीति कसरी अघि बढ्छ भनेर हामीले राजनीतिक विश्लेषक केशव दाहालसँग कुराकानी गरिरहेका छौँ। केशवजी, अब नि 2048 सालपछिको राजनीतिक परिदृश्य नदोहोरियोस् भनेर हाम्रो संविधानले लेख्यो। दायाँ बायाँ र त्यो कुराहरूले किन काम गर्न सकेन? हाम्रो त्रुटि लबीहरू लोचसे हल खाली गराइने छ। भारतीय सभा भवन पस्ने पश्चिमतर्फको फलामे ढोका, उत्तरतर्फको ढोका, दक्षिणतर्फको मूल ढोका, साथै पश्चिमतर्फ रहेको लोचसे पस्ने ढोका बन्द गरिनेछ। गर्नुभएको भाषण उल्लेखित ढोकाहरू त्यहाँ उहाँले के भन्नुभयो भने मत सङ्कलन कार्य हामीले संविधान बनायौँ भारतमा, यो संविधान कस्तो छ, हामीले राम्रो बनायौँ। यद्यपि संविधान ठिकै बने पनि यो संविधानको कार्यान्वयन गर्नको लागि हामीले ठिक संरचना र ठिक नेतृत्व दिन सक्यौँ भने यो संविधानले सोचे भन्दा धेरै परिणाम। तर यो संविधान असाध्यै राम्रो बने पनि यदि यो संविधानलाई कार्यान्वयन गर्ने संरचना र नेतृत्व खराब भयो, इतिहासको चेतना नहुने भुत्ते भयो भने यो संविधानले परिणाम दिँदैन भन्ने उहाँको कथन। म त्यो चिज यहाँ जोड्न चाहन्छु कि हामीले संविधान त राम्रो बनायौँ, संविधान जनआन्दोलनका सपनाहरूलाई सँगालेर हामीले संविधान लेख्यौँ। तर त्यो संविधान कार्यान्वयन गर्नको लागि जुन संरचना र जुन नेतृत्व हामीसँग थियो, जुन राजनीति हामीसँग थियो, त्यो कस्तो थियो भने हेऱ्यौँ हामीले भने त्यो असाध्यै रूढ थियो, असाध्यै परम्परागत थियो, जसले पछिल्लो 30 वर्षदेखि संसदीय अभ्यासमा आफूलाई चाहिँ अब सुसंस्कृत राजनीतिको जुन हामीले अपेक्षा गर्थ्यौँ त्योभन्दा नितान्त भिन्न अहङ्कार, भ्रष्टाचार, अनेक खाले चाहिँ उपद्रव र दलदलको अभ्यास गरेको। त्यसैले संविधान राम्रो बनाए पनि जब हामीसँग राजनीति राम्रो भएन, पार्टीहरू राम्रो भएन, नेतृत्व राम्रो भएन, त्यसको परिणाम भयो। जस्तो उदाहरणको लागि तपाईले राम्रो गाडी त ल्याउनु भयो किन? गाडी असाध्यै राम्रो छ, नयाँ पुस्ताको गाडी छ, कोभिड-19 को सबै अप्सनहरू सहितको गाडी छ, तर ड्राइभर खराब छ र ड्राइभरको राम्रो ट्र्याक रेकर्ड छैन, अनेक दुर्घटना गरेको ड्राइभर छ। गाडी राम्रो भएर के हुन्छ? फेरि पनि दुर्घटना। तपाईले राम्रो घर त दिनुभयो, त त्यो घरमा बस्ने मान्छे, त्यो घर सञ्चालन गर्ने मान्छे ठिक भएनन् भने के हुन्छ? जसको संस्कृति राम्रो छैन, जसको राजनीतिप्रतिको बुझाइ नै भेटिन्छ। राजनीति भनेकै जसले जोगी हुन आएको होइन भनेर चाहिँ राजनीतिलाई व्याख्या गर्नुहुन्छ, राजनीतिलाई पेसा बनाउनुभएको छ जसले, जसको लागि सत्ता महत्त्वपूर्ण छ, जनता र जनताको सपना महत्त्वपूर्ण छ, त्यो राजनीतिको निरन्तरता अहिलेसम्म रह्यो। त्यसैले संविधान त हामीले फेर्यौँ, तर संविधानलाई कार्यान्वयन गर्नको लागि जुन राजनीतिक इन्स्टिट्युसन हो र जुन राजनीतिक नेतृत्व हो त्यसलाई हामीले फेर्न सकेनौँ। परिणाम के भयो भने संविधान उन्नत भए पनि त्यसको कार्यान्वयन चाहिँ असाध्यै खराब र मैलो हुन गयो। अन्त्यमा मलाई यो भनिदिनुहोस्, अहिले सत्ता गठबन्धनमा जुन गठबन्धन तयार भयो, यो गठबन्धन चुनावसम्म जाने सम्भावना कतिको छ? अब नेपाली राजनीति चाहिँ सूत्रमा छैन क्या, हाम्रो दुर्भाग्य हो। हामीले राजनीतिक विश्लेषण गर्छौँ, कहिलेकाहीँ राजनीतिको कुरा गर्छौँ, त्यो कुरा गर्नको लागि केही आधार छन् नि हामीसँग, संविधान छ, राजनीतिक अनुभवहरू छन् र त्यो राजनीतिक विद्या छ भनौँ, मानव उदाहरणको लागि
जब चिज विद्याभन्दा पछाडि छ, जब चिज सूत्रमा छैन, जब जे पनि हुनसक्छ नेपाली राजनीतिमा, यसको कुनै इथिक्स छैन, कुनै नैतिकता छैन, कुनै नियम छैन, त तपाईँले सोधेको प्रश्नको जे पनि हुनसक्छ। यद्यपि अहिले हामी के कल्पना गरौँ भने जुन तहबाट एउटा गठबन्धन बनेर शेरबहादुर देउवाले मत प्राप्त गर्नुभयो, यो सरकार निरन्तर अगाडि जाला त्यो अपेक्षा गरौँ। यद्यपि यो सरकार निरन्तर जानु र यो सरकार प्रभावकारी ढङ्गले अगाडि जानु चाहिँ फरक कुरा हो होइन। निरन्तर जाला, तर यो कति प्रभावकारी होला त्यो चाहिँ प्रश्न नै छ। त्यही त, अब गठबन्धन हुनु र नहुनुले शक्ति सन्तुलनमा कस्तो खालको असर पार्छ? अब यही आज मत प्राप्त गरिसकेपछि त सायदै अब तपाईँको शेरबहादुर देउवा त तपाईँको यो गठबन्धनप्रति धेरै इमान्दार नभए पनि हुन्छ, किनभने निश्चित समयसम्म उहाँलाई चाहिँ अविश्वासको प्रस्ताव आउने पनि हुँदैन र अहिले नै असफल भयो भने पनि उहाँले निर्वाचनमा जान सक्ने अवसर प्राप्त गर्नुभएको छ र उहाँको नेतृत्वमा निर्वाचन हुन्छ। त्यसले गर्दा अब उहाँको लागि उहाँले चाहे निर्वाचन, किनभने यद्यपि पहिलेदेखि नै उहाँले निर्वाचन त चाहनु भएकै हो, निर्वाचनतिरै जाँदा पनि अथवा लामो समयसम्म अथवा निश्चित यो पार्लियामेन्टले जुन अवधि प्राप्त गरेको छ त्यो अवधिसम्म जानको लागि पनि अब उहाँ खुला हुनुभयो। त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ कुनै विघ्न बाधा छैन होइन, उहाँ निरन्तर जानुहुन्छ। मात्रै एउटा जनताको हिसाबले हाम्रो प्रश्न के हो भने उहाँको यो निरन्तरता चाहिँ कति प्रभावकारी हुन्छ। साँच्चै यो 1.5 वर्ष उहाँले जति प्राप्त गर्नुहुन्छ भाग्यवश, उहाँको लागि भाग्य, हाम्रो लागि के हो थाहा छैन होइन, जति प्राप्त हुन्छ त्यो चाहिँ साँच्चै नेपाली जनताको सपना पुरा गर्ने, हाम्रो भाग्य र भविष्य बदल्ने दिशामा कति प्रभावकारी हुन्छ त्यो चाहिँ प्रश्न छ। यद्यपि उहाँ त उन्मुक्त हुनुभयो। हवस्, समयका लागि यहाँलाई धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक केशव दाहाल। प्रतिनिधि सभामा अधिवेशन अहिले पनि जारी छ, हामी फेरि पनि प्रतिनिधि सभातर्फ लाग्दैछौँ। अब म सभाभवन पस्ने पश्चिमतर्फको फलामे ढोका, उत्तरतर्फको ढोका, दक्षिणतर्फको मूल ढोका साथै पश्चिमतर्फ रहेको लोत्से हल पस्ने ढोका बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब
म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संविधानको धारा 76 को उपधारा 6 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावली दस्तखत महलमा दस्तखत गर्नुहोला। प्रस्तावको पक्ष वा विपक्षमा नरही मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र कोभिड-19 को सङ्क्रमित मान्य सदस्यहरूले लोत्से हलमा छुट्टै रूपमा राखिएको हुन्छ र हुन्न र मत दिन्न भन्ने वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। मान्य सदस्यहरू प्रस्तावको पक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको मान्य सदस्यहरू प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू कोभिड-19 को सङ्क्रमित मान्य सदस्यहरूले लोत्से हलमा छुट्टै रूपमा राखिएको हुन्छ हुन्न र मत दिन्न भन्ने वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। कान्तिपुर समाचारमा पुनः स्वागत छ। प्रतिनिधि सभाको अधिवेशनमा अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले प्रस्तुत गरेको विश्वासको प्रस्तावमाथि मत विभाजन प्रक्रिया चलिरहेको छ। यस विषयमा थप जानकारीका लागि हाम्रा संवाददाता डीपी उपाध्याय संसद भवनबाट प्रत्यक्ष सम्पर्कमा छन्। डीपी, अहिले त्यहाँ के भइरहेको छ, थप जानकारी गराउनुस्।
डिपीजी, हुन त एमाले नेता रामकुमारी झाँक्रीले जुन केही एमालेका नेताहरू जो माधव नेपाल समूहमा हुनुहुन्थ्यो उहाँहरू बाहिरिएको अथवा उहाँहरूले मत नदिने तटस्थ बस्ने भन्ने कुराको विषयमा त्यो चाहिँ र्युमर मात्रै हो भनेर भनिसक्नु भएको छ। तपाईँले त्योभन्दा थप अरू केही जानकारी पाउनु भएको छ यो विषयमा? डिपीजी, अब यो मत विभाजनको प्रक्रिया कति समयमा सकिएला?
हवस् डिपीजी, यहाँलाई धन्यवाद। कान्तिपुर समाचार जारी नै छ। अहिले बेला भएको छ ब्रेकको।